दशैं पर्व अंतर्गत कत्यानी देवीको पूजा गरिएको सम्बन्धी प्रसंगबाट टाइम्स समाचार आज सुरु गर्न चाहन्छु। बिहिबार बडा दशैंको छैठौं दिन हिन्दू धर्मावलम्बीहरूले कत्यानी देवीको पूजा गरेर मनाएका छन्। कत्यानी देवीलाई हिन्दू धर्म ग्रन्थमा साहसको प्रतीकको रूपमा वर्णन गरिएको छ। दान लगायतका पुण्य कर्म तथा शुभ कार्य गर्दा असुरी प्रवृत्तिका राक्षसहरूबाट हुने विघ्न बाधा रोक्न देवी कत्यानीको यस लोकमा आगमन भएको ग्रन्थमा उल्लेख छ। अति शक्तिशाली सिंहमा चढेर देवी कत्यानीले दानवको वध गरेको देवी भागवत लगायतका ग्रन्थमा उल्लेख गरिएको छ। देवी कत्यानी माता पार्वतीको स्वर्ण अवतार पनि मानिन्छन्। नवरात्रको अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य, विद्या प्राप्त हुने धार्मिक विश्वास छ। यस आधारमा वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म देवीको विशेष आराधना गर्दछन्। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजयादशमीको कोजाग्रत पूर्णिमाको दिनसम्म लगाइन्छ। नवरात्रमा देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्न भक्तजनको भीड़ लाग्ने गरे पनि यस वर्ष कोरोना भाइरस संक्रमण फैलिरहेकोले धेरै मन्दिर बन्द छन्। भौतिक दूरी कायम गरी स्वास्थ्य सुरक्षाका साथ विधि सहित केही मन्दिरमा भने खुला गरिएको छ। खुला भएका मन्दिरहरूमा भक्तजन पुग्ने गरेका छन्। दशैंको छैठौं दिन बिहिबार जनकपुर सहित तराई मधेसमा बेलनौती विधि सम्पन्न गरिएको छ। पर्वका अवसरमा प्रतिमा बनाइएका देवी दुर्गाको आँखा उघार्ने प्रयोजनका लागि बेलनौती विधि गरिने मैथिली परम्परा रहँदै आएको छ। बेलनौतीको अर्थ बेललाई निम्तो दिनु भन्ने हुन्छ। मधेसमा बडा दशैं पर्वको माटो मुछेर बनाइएको देवी प्रतिमाको आँखा सप्तमीका दिन खोल्ने बेलामा यो भेट्नु प्रयोग गरिने परम्परा छ। यसका लागि एक दिन अघि खष्टी तिथिका दिन मध्याह्नपछि बस्ती नजिकको बेलको रुखमा चढेर एउटा बेल फललाई रातो रुमालले बाँध्ने विधिलाई मिथिलामा बेलनौती भन्ने गरिन्छ। आज खष्टीका दिन मिथिलाका प्रत्येक गाउँ नगरमा बेलनौती विधि सम्पन्न गरिएको छ। दशहराको दशौं पर्व छैठौं दिन यो विधि उत्सवमय वातावरणमा मनाउने मधेसमा परम्परा छ। यद्यपि यसपालि कोभिड-19 संक्रमण जोखिमले बाजा गाजा र भीडभाड केही नगरी केही प्रतिनिधिले बेलको रुखमा पुगेर यो विधि सम्पन्न गरेका छन्। संक्रमणको जोखिमलाई मध्यनजर गर्दै जिल्ला प्रशासनले भीडभाड नगर्न नियमित पूजा आराधना बाहेक देवी शक्तिपीठ र मन्दिरमा मेला उत्सव लगाउन नपाइने गरी नवरात्रभरिका लागि घटस्थापनाकै दिन निषेधाज्ञा जारी गरिएको छ। खष्टीका दिन वैदिक मन्त्रोच्चारण सहित निम्तो गरेर बाँधिएको बेलको फल भेट्नु सहित सप्तमीको दिन टिपेर सोही फलको भेट्नुलाई प्रतिमाको आँखा कोट्याएर उघार्ने परम्परा अनुसार बेलनौती सम्पन्न गरिएको हो। नेपालमा बिहिबार थप 3637 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 3637 जना कोरोना संक्रमणको पुष्टि भएको हो। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा थप 1552 जनामा कोरोना देखिएको छ। जस अनुसार काठमाडौँमा 1283, ललितपुरमा 157 र भक्तपुरमा 112 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,48,509 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 21 जनाको मृत्यु भएको छ भने हालसम्म कोरोनाका कारण 812 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार बिहिबार थप 3215 जना संक्रमित निको भएर डिस्चार्ज भएका छन् भने हालसम्म 1,02,820 जना संक्रमित निको भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। संक्रमितको संख्या 3637 रहेको छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 1283, भक्तपुरमा 112 र ललितपुरमा 157 गरी जम्मा संक्रमितको संख्या 1552 छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 3751 रहेको छ। प्रदेश अनुसार प्रदेश 1 मा 252, प्रदेश 2 मा 89, बागमती प्रदेशमा 302, गण्डकी प्रदेशमा 552, लुम्बिनी प्रदेशमा 1142, कर्णाली प्रदेशमा 386,
र सुदूरपश्चिम प्रदेशमा 1028 जना। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूमा जम्मा 3215 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 1,02,820, प्रदेश 1 बाट 9,143, प्रदेश 2 15,930, बागमती प्रदेश 47,577, गण्डकी प्रदेश 5,068, लुम्बिनी प्रदेश 12,853, कर्णाली प्रदेश 4,125, सुदूरपश्चिम प्रदेश 8,124 जना। कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 69.2% छ। उहाँहरूको उपचार तथा हेरचाहमा संलग्न चिकित्सक, नर्सेस, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। हाल सक्रिय संक्रमितको संख्या 44,877 रहेको छ। हाल क्वारेन्टाइनमा 3,751 जना छन् भने नेपालमा हालसम्म 13,50,152 वटा पीसीआर परीक्षण गरिएको छ। धनुषामा 16 वर्षीय किशोरीलाई कर्नी गरेको अभियोगमा 1 जना पक्राउ परेका छन्। जनकपुर उपमहानगरपालिका 13 कबडहल बस्ने 32 वर्षीय विष्णुदेव राउतलाई पक्राउ गरिएको हो। बुधबार साँझ प्रहरीले काकाको घर जनकपुर आएका अवस्थामा राउतले किशोरीलाई कर्नी गरेको भन्ने खबर प्राप्त हुनासाथ जिल्ला प्रहरी कार्यालय धनुषा र वाडा प्रहरी कार्यालय मुजेलियाबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। त्यस्तै सिराहामा 14 वर्षीय किशोरीलाई कर्नी गरी अभियोगमा 1 जना पक्राउ परेका छन्। सिराहाको मिर्चैया नगरपालिका 3 बकथलमा बस्ने 50 वर्षीय भोला सदालाई पक्राउ गरिएको हो। बुधबार साँझ प्रहरीले ती किशोरीलाई सोही ठाउँ स्थित धान खेतीमा कर्नी गरेको भन्ने खबर प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय मिर्चैयाबाट खटिएको प्रहरीले सदालाई पक्राउ गरेको हो। यस सम्बन्धमा स्थानीय प्रहरीले थप अनुसन्धान गरिरहेको छ। सप्तरी स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा एक नवजात शिशुको डाक्टरको लापरवाहीले मृत्यु भएको भन्दै परिवारजनले कारबाहीको माग गरेका छन्। सप्तरीको राजविराज नगरपालिका वार्ड नम्बर 5 की 29 वर्षीय मौसमी सरकारको गएको असोज 30 गते गजेन्द्र नारायण सिंह अस्पतालमा सफल शल्यक्रिया मार्फत शिशु जन्मिएकी थिइन्। अस्पतालमा बालरोग विशेषज्ञ डाक्टर समयमा नआउँदा शिशुको मृत्यु भएको भन्दै परिवारले छानबिनका लागि गजेन्द्र नारायण सिंह अस्पतालको प्रशासनमा उजुरी समेत दिएको छ। डाक्टर उषा देव, डाक्टर दिलीप शाह तथा उनका सहयोगी स्टाफ नर्सको टोलीले शिशुको जन्म भए पनि अस्पतालको अपरेसन कक्षमा बालरोग विशेषज्ञसँग चेक जाँच नगराएकोले मृत्यु भएको शिशुको आरोप रहेको छ। अस्पतालको लापरवाहीकै कारण आफ्ना बच्चाको मृत्यु भएको भन्दै सरकारले जिल्ला घटना बारे छानबिनका लागि अस्पताल प्रशासनलाई पनि आग्रह गरेका छन्। उहाँले अस्पतालको अव्यवस्थित वातावरण र डाक्टरको लापरवाहीका कारण आफ्नो छोराको मृत्यु भएको आरोप समेत लगाएका छन्। यता अस्पतालका मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर रञ्जित झाले 72 घण्टाको समय माग गर्दै दोषीलाई कारबाहीको दायरामा ल्याइने आश्वासन दिनुभयो। घटनाबारे विस्तृत बुझेर सत्य तथ्य सार्वजनिक गरिने डाक्टर झाले बताउनुभयो। मृतक शिशुका बाबु सरकारको भनाइ छ। मोबाइल प्रयोग गरी कसैले गलत सन्देश प्रवाह गरेमा कारबाही हुने भएको छ। पछिल्लो दिनमा भ्रामक सन्देशहरू आइरहेको गुनासो आएपछि नेपाल दूरसञ्चार प्राधिकरणले त्यस्तो सन्देश पठाउनेलाई कारबाही गरिने जनाएको हो। मोबाइल सेवा प्रदायकको नेटवर्क प्रयोग गरी गलत तथा भ्रामक सन्देशहरू मोबाइल सेवाका ग्राहकलाई सम्प्रेषण प्रवाह भएको विषयमा यस प्राधिकरण गम्भीर ध्यान आकर्षण भएको छ। प्राधिकरणले आफ्नो सूचनामा भनेको छ, मोबाइल सेवाको नेटवर्क प्रयोग गरी गलत तथा भ्रामक सन्देशहरू मोबाइल सेवाका ग्राहकहरूलाई सम्प्रेषण प्रवाह नगर्न गराउन सबै मोबाइल सेवा प्रदायकहरू संस्थाहरूलाई जानकारी गराइन्छ। दूरसञ्चार ऐन 2053 को दफा 30 ले कुनै व्यक्तिले दूरसञ्चार सेवाको दुरुपयोग गरेमा, अनाधिकृत प्रयोग गरेमा वा दूरसञ्चार सेवासँग सम्बन्धित कुनै सम्पत्ति हानि नोक्सानी गरेमा प्राधिकरणले त्यस्तो व्यक्तिबाट बिगो असुल गरी बिगो बमोजिम जरिवाना समेत गर्न सक्ने भन्ने उल्लेख गरेको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTVT-ले डिप्लोमा तहको नियमित तथा आंशिक सेमेस्टर डेन्टल कन्भर्जनको परीक्षा मङ्सिर 8 गतेबाट सुरु गर्ने भएको छ। CTVT-ले नोभेल कोरोना भाइरस कोभिड-19 का कारण स्थगित परीक्षा पूर्व निर्धारित परीक्षा केन्द्रहरूमै
सञ्चालन गर्न लागेको हो। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले तोकेको स्वास्थ्य सुरक्षा मापदण्ड पालन गरेर परीक्षा सञ्चालन गरिने सिटिबिटीले जनाएको छ। कोभिड-19 संक्रमण देखिएका परीक्षार्थीले होम आइसोलेसन वा संस्थागत आइसोलेसनमा बसेको प्रमाण पेश गरेमा छुट्टै परीक्षाको व्यवस्था गरिने भएको छ। परीक्षा जुन गए परीक्षार्थीहरूलाई सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र परीक्षा नियन्त्रण कार्यालयमा सम्पन्न गर्न भनिएको छ। सिटिबिटीले डिप्लोमा प्रमाणपत्र तहको एक विषय मौका परीक्षा भने 22 कार्तिकमा सञ्चालन गर्ने भएको छ। ललितपुरको जाउला खेलमा रहेको सदर चिडियाखानालाई ललितपुर महानगरपालिकाले 10 लाख रुपियाँ सहयोग गरेको छ। महानगर प्रमुख चिरी बाबु महर्जनले बिहिबार एक कार्यक्रम बीच चिडियाखाना प्रमुख चिरञ्जीवी पोखरेललाई 10 लाख रुपियाँको चेक हस्तान्तरण गर्नुभएको। कोरोना महामारीका कारण लामो समयदेखि चिडियाखाना बन्द अवस्थामा रहेकोले आमदानीको मुख्य स्रोत टिकट काउन्टर बन्द भई आर्थिक समस्या परेको थाहा पाएपछि महानगरले रकम सहयोग गरेको मेयर महर्जनले बताउनुभयो। धेरै कर्मचारी तलब बिना काम गरिरहेको र कोरोना महामारीका कारण 1000 वन्यजन्तु पाल्न चिडिया घरलाई गाह्रो भइरहेको थाहा पाएपछि समस्या परेको बेला सहयोग गरेको समेत उहाँले प्रश्न पार्नुभयो। उहाँले चिडियाघर महानगरको धरोहर पनि भएकोले अन्य संघ संस्थाले पनि समस्या परेको बेला सहयोग गर्नुपर्ने मेयर महर्जनले बताउनुभयो। साथै उहाँले भोलिको दिनमा थप सहयोग गर्नु परे महानगर तयार रहेको विश्वास दिलाउनुभयो। यहाँ चाहिँ लगभग 400 वन्यजन्तुहरू छन्। हजार चान्चुन वन्यजन्तुहरू छन् र उनीहरूलाई चाहिँ जुन किसिमले उनीहरूको दिनचर्या छ त्यो दिनचर्यामा चाहिँ कुनै पनि किसिमको रसोदीर्घ परिवर्तन नभएको अवस्था, त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई खुवाउनु पर्ने, व्यवस्थापन गर्नुपर्ने आदि इत्यादिमा चाहिँ नेपाल सरकारको तर्फबाट त्यसमा थप कुनै पनि किसिमको राहत प्राप्त नभएको अवस्थामा उहाँहरूलाई चाहिँ यो सेन्ट्रल जू नेपालको वान एन्ड ओन्ली जू, त्यो पनि ललितपुर महानगरपालिकाको एउटा अभिन्न एउटा अङ्ग हो, उहाँहरूलाई चाहिँ धेरै गाह्रो पर्यो भन्ने कुरा त्यो पत्रिकामा देखेपछि मैले उहाँसँग त्यसको भोलिपल्ट नै उहाँसँग एउटा मैले सानो बैठकको आयोजना गरेँ। त्यसले चाहिँ अलिकति इन्करेज होस् र अन्य सङ्घ संस्थाहरूले पनि त्यसमा चाहिँ सहयोगको निमित्त उहाँहरूले पनि मुठी खोलोस् भन्ने चाहिँ एउटा हिसाब किताब जुन त्याग छ त्यसलाई पनि म नतमस्तक भएर म चाहिँ उहाँलाई तारिफ गर्न चाहन्छु, उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यसको लागि जुन एउटा नेतृत्व डाक्टरले लिनुभएको छ त्यो नेतृत्व ज्यादै नै राम्रो नेतृत्व उहाँको मैले खबर गरी हुनेवाला छ भनेदेखि फेरि पनि मलाई खबर गर्नुहोस्, म चाहिँ यत्र तत्रबाट चाहिँ सहयोगको निमित्त व्यवस्थापन गर्ने पनि म चाहिँ। त्यस्तै उहाँले चैत 11 गतेदेखि लकडाउन सुरु भएसँगै राहत वितरणसँगै महानगरभित्रका सडकमा रहेका बाँदर, पन्छी, कुकुर, सडकमा छाडिएका गाई गोरुको पनि व्यवस्थापन गरेको जानकारी दिनुभयो। कार्यक्रमको अवसरमा मेयर महर्जनले महानगरवासीलाई विजयादशमी तथा नेपाल सम्बतको शुभकामना समेत व्यक्त गर्नुभयो। सरकारले शुक्रबारदेखि नेपालमा क्लिन फिल्ड लागू गर्ने भएको छ। कार्तिक 4 गते बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न बिहिबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता तथा सूचना तथा संचार प्रविधि मन्त्री पार्वत गुरुङले शुक्रबारदेखि नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलहरूमा विज्ञापन रहित क्लिन फिल्ड लागू गरिने जानकारी दिनुभयो। कार्तिक 7 गते क्लिन फिल्ड लागू गर्ने गरी कानून तथा संस्थागत तयारी समेत पूरा गरेको मन्त्री गुरुङले जानकारी दिनुभयो। उहाँले विज्ञापन नियमन गर्ने ऐन 2076 को दफा 2077 कार्तिक 7 गतेदेखि क्लिन फिल्ड लागू गर्ने व्यवस्था गरे अनुसार नै तयारी पूरा भएको बताउनुभयो। उक्त ऐनको दफा 6 मा नेपालमा प्रसारण हुने विदेशी च्यानलहरूमा विज्ञापन रहित सामग्री प्रसारण गर्ने र नेपाली च्यानलहरूले विदेशी विज्ञापन प्रसारण गर्दा डबिङ गरेको सामग्री प्रयोग गर्न नसक्ने उल्लेख गरिएको छ। क्लिन फिल्ड लागू गर्नका लागि पनि विज्ञापन बोर्डको गठन गरिएको र त्यसको अध्यक्षमा मन्त्रालयका सहसचिव दिल्ली राज शर्मालाई नियुक्ति दिएको मन्त्री गुरुङले जानकारी दिनुभयो। बोर्डले अनुगमनका लागि संस्थागत तयारी गरिसकेको र कार्तिक 8 गतेदेखि निरन्तर अनुगमन गर्ने पनि उहाँले बताउनुभयो। मन्त्री गुरुङले नेपालमा विदेशी च्यानल प्रसारण गर्ने संस्थाहरूलाई त्यसबारे जानकारी दिइसकेकोले क्लिन फिल्ड नभएमा कानून अनुसार कारबाही हुने पनि जानकारी गराइएको बताउनुभयो। विज्ञापन रहित प्रसारण गर्नुपर्ने व्यवस्था रहेको छ। नेपालमा प्रसारण हुने
विदेशी टेलिभिजन च्यानलहरूले विज्ञापन रहित क्लिन फिट प्रसारण गर्नुपर्ने ऐन प्रारम्भ हुँदाको बखतमा विदेशी च्यानलसँग डाउनलिङ्क गरी प्रसारण गर्न सम्झौता गरिसकेका संस्थाहरूले ऐन प्रारम्भ भएको 1 वर्ष अर्थात् 2077 कार्तिक 7 गतेभित्र विज्ञापन रहित क्लिन फिट प्रसारण गर्नुपर्ने, विदेशी विज्ञापनलाई नेपालका सञ्चार माध्यमले प्रसारण गर्न डबिङ गरी प्रसारण गर्न नपाउने कानुनी व्यवस्था रहेको छ। सोको नियमावली समेत लागू भइसकेको छ। विज्ञापन ऐन कार्यान्वयनको सहजीकरणको लागि सरकारवालाहरूसँग निरन्तर संवाद, छलफल, अन्तर्क्रिया रहित क्लिन फिट प्रसारण नभएमा कानुन अनुसार हुने बेहोरा यसअघि नै सम्बन्धित सबै सङ्घ संस्था तथा सरकारवालाहरूलाई विज्ञप्ति मार्फत जानकारी गराइ यस कार्यमा सहयोग गरिदिनु हुन सबैमा हार्दिक आह्वान गर्दछु। त्यस्तै सरकारले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट बजेटरी सहायताको रूपमा 24 अर्ब सहुलियतपूर्ण ऋण लिने भएको छ। कार्तिक 4 गते बसेको मन्त्री परिषद बैठकले सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको मन्त्री गुरुङले जानकारी दिनुभयो। सहायताको रूपमा प्राप्त हुने 200 मिलियन अमेरिकी डलर करिब रु 24 अर्ब बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको छ। त्यस प्रस्ताव उप हामीले नेपाली श्रमिकहरूलाई पहिलो प्राथमिकता दिने र विदेशी श्रमिक ल्याउनु पर्यो भने पनि त्यसको निम्ति निश्चित मापदण्ड पुर्याएर मात्रै हामीले नेपाली उद्योगहरूको मागको आधारमा हामीले विदेशी श्रमिकहरू ल्याउनको निम्ति अनुमति दिने भन्ने राजस्व न्यायाधिकरणको कानुन अध्यक्ष जो उच्च अदालतका मान्य न्यायाधीशहरूलाई हामीले नेपालको सरकारी जग्गा र राष्ट्रिय वन क्षेत्रलाई हाम्रो स्थानीय पूर्वाधार विकासको निम्ति सडक सञ्जालहरू निर्माण गर्नको निम्ति र शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि सरकारी जग्गालाई लिजमा दिने हामीले केही। त्यस्तै मन्त्री परिषद बैठकले नेपाली श्रमिक उपलब्ध नभएको अवस्थामा श्रम कानुनको निर्देशित गरेको प्रक्रिया पूरा गरी उत्पादनशील उद्योगलाई भारत, चीन लगायतका अन्य मुलुकबाट श्रमिक ल्याउन अनुमति दिने, न्यूनतम समर्थन मूल्यमा धान खरिद र व्यवस्थापन गर्ने निर्देशिका 2077 स्वीकृत गर्ने निर्णय गरेको छ। त्यसैगरी नेपाल इन्टरमोडल यातायात विकास समितिको कार्यकारी निर्देशक आशिष गजुरेललाई नियुक्त गर्ने, परराष्ट्र नीति 2077 स्वीकृत गर्ने लगायतको 16 वटा निर्णय गरेको छ। अमेरिकी सहयोग एमसीसी सम्झौता खारिजको माग गर्दै 21 राजनीतिक संगठनले काठमाडौँको माइती घरमा मण्डलामा विरोध प्रदर्शन गरेको छ। बिहिबार काठमाडौँको माइती घर मण्डलामा गत एकता सम्मिलित 21 राजनीतिक संगठनहरूले एमसीसी खारिज लगायतको माग राख्दै विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले राष्ट्रघाती एमसीसी सम्झौता खारिज गर्नुपर्ने, कोरोना संक्रमित बिरामीको निशुल्क उपचारको व्यवस्था गर्नुपर्ने, सरकार आफ्नो जिम्मेवारीबाट भाग्न नपाइने, 21 वाम गठबन्धन विरुद्ध गृहमन्त्रीले दिएको अभिव्यक्ति तत्काल फिर्ता लिनुपर्ने लगायतका प्ले कार्ड बोकेर विरोध प्रदर्शनमा उत्रेका हुन्। त्यस्तै सरकारले कोरोना संक्रमित बिरामीको निशुल्क उपचार नगर्ने निर्णय फिर्ता नलिए सडक आन्दोलन निरन्तर गर्ने चेतावनी दिएको छ। निशुल्क उपचार नगर्ने सरकारको निर्णयले संविधानको धारा 35 र सर्वोच्च अदालतको परमादेशको धज्जी उडाएको उनीहरूले बताएका छन्। प्रदर्शनमा सहभागी 21 राजनीतिक संगठनका नेता परि थापाले कोरोना महामारीको बेला सरकार आफ्नो दायित्वबाट उम्किन खोजेको आरोप लगाउनुभयो। उहाँले समस्यामा परेका नागरिकलाई मनकारी समाजसेवीहरूले खाना खुवाउने व्यवस्था गरिरहे पनि सरकार टुलुटुली हेरेर बसेको समेत आरोप लगाउनुभयो। अर्को कुरो, नेपालको संविधान कानुनले पनि महामारीलाई राज्यको दायित्व भनेको छ र राज्यले चाहिँ त्यसको निशुल्क उपचार गर्नुपर्दछ भनेर भनेको छ। मृत्युदर पनि त्यसरी बढिरहेको छ। त्यस अवस्थामा
यो वर्तमान सरकारले नेकपाको सरकारले लाचारीपूर्वक हात खडा गरेर यो महामारीबाट आफ्नो दायित्वबाट उम्कन हेर्नुहोस् संहिताको अनुसार संहिताको मोडल अनुसार राज्यको संरचनाहरू समायोजन गर्नको लागि आयोगले रिपोर्ट दिएको छ 60 भन्दा बढी विभाग र संस्थानहरू अनावश्यक भनेको छ मन्त्रालय 14 वटामा सीमित गर्न भनेको छ तर सरकारले त्यो कुनै पनि गरेको छैन त्यसो भएको हुनाले यो लगायत मुख्य कुरो त हाम्रो यो हो र यसको साथसाथै वर्तमान सरकारले गरेको जनविरोधी राष्ट्रघाती काम प्रकारहरू त्यसमा चाहिँ एमसीसी लगायतका कुराहरू आउँदछन् र साथसाथै देशमा दलितहरूमाथि दमन भएको छ त्यस्तै गरेर 21 राजनीतिक संगठन अंतर्गत नेकपा मसाल, नेकपा क्रान्तिकारी माओवादी, नेकपा माले, राष्ट्रिय जनमोर्चा नेपाल, देशभक्त गणतान्त्रिक मोर्चा, नेपाल कम्युनिस्ट पार्टी, नेकपा माओवादी केन्द्र, राष्ट्रिय जागरण मञ्च लगायतका दलहरूले प्रदर्शन गरेका हुन्। यस वर्ष दशैंमा बैंकहरू बन्द हुने भएपछि बिहीबार सबै बैंकका शाखाहरूमा सेवाग्राहीको भिड लागेको छ। कोरोना भाइरस संक्रमणलाई ध्यानमा राख्दै बैंकहरूले फूलपातीबाट आफ्ना शाखाहरू नखोल्ने निर्णय गरेपछि बिहीबार सम्पूर्ण बैंकका शाखाहरूमा सेवाग्राहीको भिड लागेको हो। सरकारले तोकिए अनुसार यही कार्तिक 7 देखि 11 गतेसम्म 5 दिन सबै वाणिज्य बैंकका शाखा बन्द हुने बताइएको छ। गत वर्ष बडा दशैंको बिदामा समेत सीमित बैंकका काउन्टर खोलेर सेवा प्रवाह गरेका बैंकले यस वर्ष कोरोना भाइरस संक्रमणको जोखिम रहने भन्दै कुनै पनि बैंक नखोल्ने निर्णय गरेको हो। बैंकहरूको छाता संगठन नेपाल बैंकर्स संघले दशैंमा सीमित बैंकका शाखाहरू खोल्दा सेवाग्राहीको झन भिड बढी हुने भन्दै बन्द गर्ने निर्णय गरेको हो। हाल बैंकहरूले एटीएम तथा डिजिटल कारोबारलाई प्राथमिकतामा राख्दै आएकोले यसपटक डिजिटल बैंकिङलाई प्रोत्साहन गरी शाखा खोलेर दिने सेवालाई बन्द गरिएको बताएका छन्। भारत सरकारले कोरोना भाइरस महामारी रोकथाम तथा नियन्त्रणको लागि बन्द गरेको नेपाल भारत सीमा नाकाहरू खोलेको छ। बिहीबार एउटा औपचारिक घोषणा गर्दै 10 महिनादेखि बन्द रहेको नेपाल इन्डो बोर्डर भारत सरकारले आफ्नो तर्फको सीमा पूर्ण रूपमा खुल्ला गरेको हो। भारतको इमिग्रेसन डिपार्टमेन्ट अनुसार बिहीबारदेखि भारत सरकारले नेपाल भारत नाका आधिकारिक रूपमा खुल्ला गरेको हो। दशैं, दीपावली, सोहोरिया र छठ पर्वको मध्यनजर गर्दै भारत सरकारले सीमा नाकालाई खोल्दै आवागमन सुचारू गरेको हो। तर नेपाल तर्फको सीमा अहिले पनि बन्द रहेको कारण सुरक्षाको लागि सीमामा खटेका सुरक्षाकर्मीहरूको टाउको दुखाइ भएको छ। सीमा नाका खुलेसँगै नेपालबाट मान्छेहरू भारततर्फ प्रवेश गर्न थाले पनि भारततर्फबाट आउनेहरूलाई सीमामा खटेका सशस्त्र प्रहरीले प्रवेशमा रोक नै लगाएका छन्। जसले गर्दा नेपाल प्रवेश गर्न नपाएका स्थानीय बल जबरजस्ती प्रवेश गर्न थालेपछि अनावश्यक विवाद हुँदा तनाव बढेको ड्युटीमा खटेका एकजना सशस्त्र प्रहरीका अधिकारीले बताएका छन्। भारत सरकारले आफ्नो तर्फको सीमा खोले पनि नेपाल सरकारले अहिलेसम्म नाका बन्द राखेका कारण उताबाट मान्छे भने नेपाल आउन सकेका छैनन्। नेपाल तथा सशस्त्र प्रहरीले यात्रु वाहक सवारी साधन समेत नेपाल प्रवेश गर्न दिएका छैनन्। यता पर्साका प्रमुख जिल्ला अधिकारी आसमान तामाङले नेपालको सरकारले कार्तिक 29 गतेसम्म सीमा सिल नै रहेको बताउनुभयो। उहाँले नेपाल सरकारको तर्फबाट अर्को निर्देशन नआएसम्म सीमा सिल नै रहनेछ, उताबाट आउनेलाई कडाइका साथ रोक लगाइन्छ। अब आर्थिक समाचार। प्रदेश 2 को प्रदेश सभामा अनावश्यक गाडी खरिद गरी व्यापक दुरुपयोग गरिएको पाइएको छ। प्रदेश सभाका सभामुखदेखि सचिवालयका उच्च पदस्थ कर्मचारी सवारी साधन दुरुपयोगमा संलग्न रहेका छन्। प्रदेश सभामा 25 वटा 4 पाङ्ग्रे र 29 वटा 2 पाङ्ग्रे सवारी साधन छन्, जसमा सभामुख, उपसभामुख र सभामुखका पछुवा गाडी सहित 4 वटा, विभिन्न संसदीय समितिका सभापतिले 6 वटा, विभिन्न पार्टीका संसदीय दलका नेता तथा प्रमुख सचेतकले 7 वटा, निमित्त सचिव र उपसचिवले 2 वटा र प्रदेश सांसदहरूलाई घर तथा डेरादेखि प्रदेश सभासम्म ल्याउन र पुर्याउने हाइस सहित 19 वटा गाडी प्रयोग भइरहेको छ। त्यसबाहेकका 6 वटा पङ्गिटो गाडी दुरुपयोग भइरहेको छ। आर्थिक वर्ष 76-77 मा प्रदेश सभा सचिवालयले उपसभामुख लगायत विभिन्न संसदीय दलका नेता, प्रमुख सचेतक र
उपसचिवका लागि गरी 13 वटा चारपाङ्ग्रे सवारी साधन खरिद गरेको छ। त्यस्तै कर्मचारीहरूको लागि 5 वटा मोटरसाइकल र 4 वटा स्कुटर किनेको सचिवालयका सूचना अधिकारी अरुण कुमार झाले जानकारी दिनुभयो। उहाँका अनुसार महिन्द्रा कम्पनीको UVS गाडी 2 वटा 1,35,10,000 रुपियाँमा खरिद गरिएको छ, जसमध्ये एउटा सभामुख उपमा देवले प्रयोग गरिरहेकी छिन्। त्यस्तै संसदीय दलका नेता तथा प्रमुख सचेतकका लागि महिन्द्रा कम्पनीको 9 वटा SLV स्कर्पियो र 5,53,95,000 रुपियाँमा किनिएको छ। दरबन्दी खाली रहेका 2 वटा उपसचिवका लागि रेनो क्विड 2 थान गाडी 47,70,000 मा खरिद गरेको सचिवालयले जनाएको छ। त्यस्तै सचिवालयका कर्मचारीहरूका लागि 5 वटा 125 सीसी पल्सर मोटरसाइकल 11,24,500 रुपियाँमा र 4 वटा स्कुटी 7,91,000 मा खरिद गरिएको सचिवालयका सूचना अधिकारी झाले बताउनुभयो। अनावश्यक गाडी खरिद र दुरुपयोग भएको विषयमा प्रश्न गर्दा सभामुख सरोज यादवसँग सम्पर्क गर्न खोज्दा उनी सम्पर्कमा आउन सकेनन्। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर कोरोना संक्रमितको संख्या 4,14,00,000 नागेको छ। पछिल्लो 24 घण्टामा मात्र विश्वभर 3,34,213 जनामा संक्रमण भएसँगै यो समाचार तयार पार्दासम्म संक्रमितको संख्या 4,14,62,036 पुगेको हो। त्यस्तै पछिल्लो 24 घण्टामा 2,64,993 जना निको भएर घर फर्किएका छन्। यो सँगै संक्रमण मुक्त हुने संख्या 3,08,87,418 पुगेको छ। त्यस्तै एकै दिन थप 6,797 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणले विश्वभर मृत्यु हुनेको संख्या 11,35,645 पुगेको छ। सबभन्दा धेरै संक्रमित भएको अमेरिकामा 85,81,000 भन्दा बढी संक्रमणको पुष्टि भएको छ। दोस्रो धेरै संक्रमण भएको मुलुकमा भारतमा संक्रमितको संख्या 77 लाख नागेको छ। त्यस्तै ब्राजिलमा संक्रमितको संख्या 53 लाख पुगेको छ। पाकिस्तानको कराची प्रहरी र पाकिस्तानी सेना बीच भएको भिडन्तमा 10 जना सुरक्षाकर्मीको मृत्यु भएको छ। कराची स्थित सिन्ध प्रहरी र पाकिस्तानी सेनाका जवान बीच भिडन्त भएको स्थानीय सुरक्षा अधिकारीहरूले बताएका छन्। सेनाका जवानहरूले सिन्धका प्रहरी अधिकृत मोहम्मद अल्ताफ आलमलाई गिरफ्तार गर्ने क्रममा दुवै पक्ष बीच भिडन्त भएको थियो। दोहोरो गोली हानाहानमा सेनाका 5 जवानको मृत्यु भएको थियो। पाकिस्तानी डेमोक्रेटिक मुभमेन्ट PDM को अग्रसरमा देशव्यापी विरोध प्रदर्शन भइरहेको सन्दर्भमा उक्त घटना भएको हो। PDM को प्रधानमन्त्री इमरान खानको सरकारको बहिर्गमनको माग गर्दै देशव्यापी प्रदर्शन गरिरहेको छ। कराचीमा आयोजित जुलुसमा हजारौंले भाग लिएका थिए। जुलुसमा भाग लिएका पाकिस्तानी मुस्लिम लीग नवाजका नेता सफदर अवानले प्रहरीले पक्राउ गरेको छ। MPL का एनका प्रवक्ता मयान नवाज र सिन्धका पूर्व गभर्नर मोहम्मद जुबेरले सिन्धका प्रहरी प्रमुख मुस्ताक मेहरलाई सेनाले अपहरण गरेको आरोप लगाएका छन्। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लीग IPL क्रिकेटमा रोयल च्यालेन्ज बेंगलोरले 7 जित निकालेको छ। युएको शेख जायद क्रिकेट मैदानमा राति भएको खेलमा कोलकाता नाइट राइडर्सलाई 8 विकेटले पराजित गर्दै बेंगलोरले 7औं जित निकालेको हो। कोलकाताले दिएको 85 रनको लक्ष्य बेंगलोरले 13 ओभर 2 बलमा मात्र 2 विकेट गुमाएर पूरा गर्यो। कोलकाताका 20 ओभरमा 8 विकेट गुमाएर 84 रन बनाएको थियो। कोलकातालाई हराएसँगै बेंगलोर तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। बेंगलोरको 10 खेलमा 7 जित सहित 14 अंक छ। कोलकाताले 10 खेलमा 10 अंक जोडेको छ। कोलकाताका लिगको चौथो स्थानमा छ। इन्डियन प्रिमियर लीग IPL T20 क्रिकेटमा बिहीबार राजस्थान रोयल्स र सनराइज हैदराबाद बीच प्रतिस्पर्धा हुने भएको छ। दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा राजस्थान र हैदराबाद बीचको खेल नेपाली समय अनुसार साँझ 8:15 बजे सुरु हुनेछ। टिमको कप्तानीमा राजस्थान र डेभिड वर्नरको कप्तानीमा हैदराबाद मैदानमा उत्रिनेछ। राजस्थान 10 खेलमा 8 अंक जोडेर 6औं स्थानमा रहेको छ भने पुछारबाट दोस्रो स्थानमा रहेको हैदराबादले 9 खेलमा 3 जित सहित 6 अंक जोडेको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम